बाट पाल्नुहुने सबै महानुभावहरूलाई विशेष स्वागत गर्दै म धन्यवाद दिन चाहन्छु। यहाँ उत्कृष्टता प्रस्तुत गर्नुहुने सबै कलाकार मित्रहरू, सांस्कृतिक कर्मी साथीहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु र नवप्रवेशी पार्टी प्रवेश गर्ने सबै मित्रहरूलाई हाम्रो पार्टीमा स्वागत एवं पार्टीका नयाँ जिम्मेवारीका साथ अगाडि बढ्नु हुने सब भन्ने विश्वास समेत व्यक्त गर्न चाहन्छु। यहाँहरूको दिन अझ यो पार्टीमा आइसकेपछि अझ सक्रिय रहोस् र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। स्वभावैले यो क्षेत्रको जनप्रतिनिधि भएको हिसाबले म अब धेरै कुरा भन्न चाहन्न, प्रमुख अतिथिज्यू बाँकी हुनुहुन्छ। म यति कुरा भन्न चाहन्छु, यहाँ अघि थुप्रै कुराहरू उठेका छन्, हामी सिलसिलेवार रूपमा हामी बाटो, बिजुली, सिँचाइ, खानेपानी, टेलिफोन, कृषि, उद्योग, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरूमा हामी एकीकृत ढङ्गबाट विकासका कामहरू भर्सक प्राथमिकता तोकेर हामी अगाडि बढेर आएका छौँ। यहाँहरूले देखिराख्नु भएको छ, पूर्वाधारतर्फका सडकतर्फका केही कामहरू अगाडि बढेका छन्। अझै धेरै त विश्वास छैन, यद्यपि हामी चैतसम्ममा यो बाटो कालो पत्रेको काहीँ न काहीँ अब सुरुवात गर्ने हामी देखाउने हामीले चाहिँ प्रयास गरेका छौँ। आज मात्रै पनि त्यो कुराकानी भएको छ, चैतसम्ममा आउँदाखेरि अघिल्लो ठेक्काको हामी निर्वाचित भइसकेपछिको ठेक्काको केही भाग कालो पत्रे हुनेछ। यहाँले सुनिसक्नु भएको छ, प्रधानमन्त्रीज्यू आफै उपस्थित भएर भेट्दा रवि राखी बाटो शिलान्यास गरिराख्नु भएको गरेर त्यो काम भइरहेको छ। गजुरमुखीदेखि यहाँसम्मको बाटो पिचको काम भइरहेको छ। अन्य थुप्रै सशर्त अनुदान, समपूरक अनुदान, विभिन्न निर्वाचन क्षेत्र पूर्वाधार विकास लगायतका चाहिँ कार्यक्रम मार्फत साना तिना बाटाहरू पनि पूर्वाधारतर्फका कामहरू भइरहेका छन्। हामी भनिरहेका छौँ, हामी सबै वडामा कालो पत्रे पुर्याउने हामीले जमर्को गरिरहेका छौँ, हामी त्यसमा केन्द्रित छौँ। म यो प्रतिबद्धता यहाँ पनि राख्न चाहन्छु। त्यसै गरी बिजुली, हामी यहाँ निर्वाचित भइराख्दाखेरि, निर्वाचन लडिराख्दाखेरि बिजुलीका थुप्रै समस्याहरू थिए, अहिले बिस्तारै समाधान हुँदैछन्। सम्भवतः हामी त्यो द्रुतता हामी दिन लागिरहेका छौँ। यो आर्थिक वर्षभित्र सबै क्षेत्रमा विद्युतीकरण पुर्याउने, केन्द्रीय प्रसारण लाइन, वैकल्पिक ऊर्जा लगायतका विभिन्न कार्यक्रम मार्फत सबै पुर्याउनेमा हामी लागिराखेका छौँ। यद्यपि प्रक्रिया र केही कार्यान्वयनका केही पाटा हाम्राहरू ढिला ढाला छन्, हाम्रा मेकानिजमहरू चुस्त दुरुस्त बनिसकेका छैनन्, भने जति छिटो कामहरू भइराखेको स्थिति छैन। हाम्रा पनि कयौँ क्षेत्रहरूका चाहिँ क्षमता अभिवृद्धि गर्नुपर्ने जरुरी छ। त्यसले गर्दा केही ढिला हुने बाहेक मलाई लाग्छ विद्युतीकरणको अब धेरै वर्ष हामीले विगत उज्यालोका निम्ति धेरै वर्ष पर्खिनु परे पनि अब धेरै वर्ष कुर्नुपर्छ भन्ने छैन, म यो तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। खानेपानीतर्फका पनि यहाँ मैले प्रष्टै भन्दाखेरि राम्रो हुन्छ जस्तो लाग्यो, माङमालुङ खानेपानी लगायत माङसेबुङका खानेपानी योजना र चुलाचुली समेतका खानेपानी योजनाहरू अब चाँडै सम्पन्न हुनेतिर गइरहेका छन्, हुनेछन्। खास गरिकन पछिल्लो माङसेबुङ खानेपानीतर्फको नेपाल सरकार मार्फत सङ्घीय डिभिजन मार्फत जुन क्रियान्वयनको चरणमा थियो छ, त्यो भर्खर मात्र डिपिआरको क्रम सुरु भएको छ। यद्यपि त्यसले केही ढिला हुन्छ, त्यो प्रक्रिया नै आफैमा ढिलो छ। अन्य क्षेत्रका जुन क्रोनिक भएर बसेका योजनाहरू छन्, हामी छिटोभन्दा छिटो सम्पन्न गर्नका निम्ति हामी लागिरहेका छौँ। तिन चार दिन अगाडि मात्रै मैले खानेपानी हेर्ने प्रदेशका इन्जिनियरलाई बोलाएर इलाम जिल्लाका सबै, यो क्षेत्रका मात्रै होइन, यो माङसेबुङका मात्रै होइन, सबै क्षेत्रका खानेपानीका योजनाहरूलाई छिटोभन्दा छिटो अगाडि बढाउनका निम्ति मैले आफूले बोलाएर निर्देशन गरेको छु र काहीँ त्यसका त्यो सम्पन्न गर्नका निम्ति हामीले सहयोग गर्नुपर्ने क्षेत्रहरूमा अन्य व्यवस्थापनका कुरामा हाम्रो सहयोग हुने कुरा मैले राखेको छु। म यो तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। खास गरिकन अर्को, यतिखेर शिक्षा र स्वास्थ्य हामी कहाँ सबैभन्दा महँगो भएर आएको स्थिति छ, त्यसको चर्चा अहिले धेरै नगरौँ, तर यति चर्चा गरौँ, अहिले हामी शिक्षक दरबन्दी मिलान गाउँपालिका स्तरमा गर्न सरकारले कार्यविधि बनाएको मैले बुझेको छु। त्यसो गर्दाखेरि तत्काल केही समस्या समाधान गर्न पालिका स्तरमा पनि हामीले पहल गर्दाखेरि दरबन्दी मिलान गरेर पनि कतिपय ठाउँका शिक्षक र विद्यार्थी अनुपात मिलाउने, विद्यालयको पढाइको गुणस्तर सुधार्ने र शिक्षालाई साँच्चिकै
यो क्षेत्रको उत्कृष्ट शिक्षा बनाउनका निम्ति यहाँहरूको योगदान हुनेछ। म तपाईँलाई एउटा स्मरण गरौँ, इलाम जिल्लामा 5 विद्यालयहरू छनौट हुँदाखेरि यो निर्वाचन क्षेत्रका एउटै विद्यालयहरू पर्न सकेका छैनन् प्रदेश क्षेत्रका हिसाबले मैले भन्दा। त्यो हामी कहाँ शिक्षाप्रतिको एउटा ठुलो चुनौती छ। यहाँ थुप्रै विद्यालयका प्रधान अध्यापकहरू र शिक्षक साथीहरू मैले देखेको छु। म उहाँहरूलाई यो कार्यक्रम मार्फत भन्न चाहन्छु, हामी प्रतिस्पर्धामा आउने कि नआउने, हामीले जिल्लाभरि आफूलाई उत्कृष्ट बनाउनेमा अब सबै क्षेत्रबाट हामीले तागत राख्नुपर्छ। हामीले त्यसमा हाम्रो लगाव हुन जरुरी छ। अब हामीलाई धेरै वर्ष यो दुर्गम भनिराख्ने अब छुट छैन, त्यो समयले हामीलाई अब यो दुर्गम बनाउँदैन। समय यति छिटो अगाडि बढिरहेको छ, त्यो अनुसार अब हामी औद्योगिकरणतर्फ जाने र व्यावसायिकतातर्फ जाने कुरा चाहिँ फेरि हामी कहाँ ठुलो चुनौती छ। यो कुरा यहाँहरूले यसैसँग सोध्नुहुनेछ, खास गरिकन कृषि क्षेत्र र पर्यटनका क्षेत्रहरूमा यहाँहरूले बढीभन्दा बढी यो विशेष गरेर धेरै खालका संस्कृतिहरू भएको धार्मिक पर्यटकीय क्षेत्र समेत भएका हिसाबले यसको ठुलो सम्भावना छ। यो सम्भावनालाई ख्यालमा राखेर हामीले आफूलाई व्यवसायिकता प्रदान गर्नेतिर र केही उत्पादनका क्षेत्रहरूमा औद्योगिकरण गर्नेतर्फ हामीले चाहिँ ठुलो सोच राखेर अगाडि बढ्नुपर्छ। म त्यसका निम्ति पनि मेरो साथ रहने र आवश्यक ठाउँमा मेरा पहलहरू हुने कुरा म यहाँ राख्न चाहन्छु। त्यसै गरी म यहाँ स्मरण गराउन चाहन्छु, विगतमा यहाँको चाहिँ गाउँपालिका अन्तर्गत 15 बेडको अस्पताल स्वीकृत भइसकेको छ। यसको भवन संरचना निर्माणका निम्ति भवन कार्यालयको तर्फबाट यहाँ हेर्ने आउने बुझ्नेसम्मका कुराकानी भएको मैले बुझेको छु। यद्यपि त्यसमा केही रुकावट छ, यहाँ मान्यज्यू हुनुहुन्छ, प्रतिनिधि सभाको मान्यज्यू हुनुहुन्छ, उहाँले पनि विशेष पहल गरिराख्नु भएको छ। हामी पनि यसलाई अझ कहाँनिर हो यसका प्रक्रियाहरू अड्किएका हुन् ढिलाढाला भएका हुन् यसको खोजी गर्नेछौँ र छिटोभन्दा छिटो हामी अगाडि बढाउन चाहन्छौँ। र अन्य केही कुराहरू अति आवश्यक कुराहरू भौतिक पूर्वाधार चाहे त्यो शिक्षा स्वास्थ्य सञ्चार लगायतका जुन जुन क्षेत्रमा छन् हामी कहाँ प्राय अहिलेको सूचना प्रविधिले र पार्टीका विभिन्न संयन्त्रहरू मार्फत सरकारका विभिन्न संयन्त्र मार्फत हामी कहाँ आइराखेकै छन्। हामी एकैचोटि ती सबै कुरा गर्छौँ भन्ने म राख्न चाहन्न, तर हामी सिलसिलावार हिसाबले कुरा गर्दै जाँदाखेरि हाम्रा ती मागहरू सबै पुरा हुनेछन् म विश्वास दिलाउन चाहन्छु। अन्तमा हामी सार्वभौम नेपाली जनता, हामी आफैले आफ्ना प्रतिनिधि मार्फत संविधान निर्माण गरेर आफै सार्वभौम भइसकेपछि हामी आआफ्नो क्षेत्रका कानुनहरू समेत आफै बनाउने एउटा अधिकार राख्ने स्थितिमा आज जुन ढङ्गबाट हामी नेपाली जनताहरू एक ठाउँमा आएका छौँ, निश्चय पनि हामीले निराश हुनुपर्ने दिन छैन। अघि यहाँ हाम्रा कलाकार साथीहरूले, गीतकर्मी साथीहरूले प्रस्तुत गरे जस्तो अब हामी धेरै वर्ष चाहिँ कोर्न पर्दैन भन्ने मलाई विश्वास म यहाँ राख्न चाहन्छु। र यहाँ सबैको उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दै आउन लागेको उँधौली लगायत चाहिँ सबै चाडबाडहरूको प्रति हार्दिक शुभकामना व्यक्त गर्दै मेरा भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।